ए भुन्टी भुन्टी ए भुन्टी यहाँ आइज त मेरो ओछ्यान मिलाइदे। फेरि ओछ्यान मिलाउन आइज भन्छ। नजाउँ मन भने कुट्ने होला। ए भुन्टी यो पनि मिला न यो। भुन्टी मलाई नमार भुन्टी, प्लिज भुन्टी मलाई नमार। म तेरो दिन्छु, म तेरो दिन्छु भुन्टी, म तेरो खुट्टा रोइदिन्छु। अब त्यस्तो गरेर भुन्टी मलाई नमार भुन्टी, सानलाई चण्डाली म घरमा नभएको बेला मेरो यो सोझो बुढोलाई मारेर मेरो भयभरको सुन गहना पैसा लिएर जानु खोजेको हैन। लक्कै छु नआएको भए मार्दिन छि। मलाई पैसा मागे कि मैले पैसा दिइनँ भनेर मलाई घाँटी च्यापेर मार्न लागि सबै मारेकी थिए भन्न तिमी आइपुग्यो। यसलाई निकालिहाल न, एकछिन पनि नराखेला। मेरी आमा जा आफ्नो पोको पोका खुर्का जा। तेरो यो छोटो कुइएको अनुहार मलाई नदेखा। खुर्का जानी बे जा, होइन भने बल भुइँमा फेला त फ्याट फाल्नु नपर्छ। खुर्का जा। ए त्यति सजिलो थरका छोरा फुट्न भुइँमा फाल्नलाई काम अराउने बेला चाहिँ त्यत्रो दिन काम अराएरी त्यत्रो काम गराउने अनि अहिले फेरिमा खुट्टा निक्लेर जा भन्ने पैसा पाऊ। मलाई कसैको बढी 1 रुपैयाँ पनि चाहिदैन। काम गरेको जति हिसाब गरेर पैसा पाऊ। अहिले गइदिन्छु बस्नै परेको यता पापी का। उता उता जा। तँलाई यही भदै जमुनाले ल्याकी हो। हिसाब र निसाब म जमुनासित गर्छु। तेरो बारेमा बुझिस। अहिले यहाँ पैसा सुसाको कुरा नगर। मेरो रिसको पारा चढिसक्यो। त खुर्का आफ्नो बाटो लागाइ मैले भन्दैछु। हो धेरै पारा पारा हुन गाडा देखाउनु पर्दैन। जमुना दिल्ली ल्याएको भने काम त मैले गरेको हुँ नि। मलाई पैसा चाहियो। ए सङ्गम रोइ आइछु यहाँ। यतिकै बजाउँछु पैसा। ए सङ्गम जिद्दी नगर न, 200-400 रुपियाँ यसलाई तेरो पठाइदिइहाल।
यसलाई राख्नु हुँदैन क्या यहाँ छैन, हेर, छैन। मसँग छैन यसले त घाँटी चोरेर मार्छ हामीलाई तिमीलाई पनि मार्छ मलाई पनि मार्नु मार्छ पर्यो भन्नु। समाजमा बस्न पनि बनाइसक्यो यसले त यस्ता त मर्नु पर्ने यस्तै भएर यो समाजै बिग्रेको हो। ला तल छिने पुलङ गर्ने ऐ त्यही हो। तेरो यही हो औकात यो नि धेरै भयो गइहाल गइहाल जा समौ त्यो पनि धेरै भयो गइहाल भने गइहाल के गयो? आफ्नो पोल खोलिदिन्छ भने डरेर गइहाल गइहाल भने अब क्या हो? हामीले हार्यौँ तैँले जितिस् त माता रानी जाऊ आफ्नो बाटो लाग जाऊ बुद्धि माता रानी जाऊ दुर्गे माता जाऊ जाऊ जान्छु जान्छु बस्नु पनि पर्यो होइन। जाऊ माता दुर्गे माता रानी कस्तो दिन ल्याइछ नि जमुना मरि जा त कस्तो रामले बिस्ता बढाइदिन्छ नि समाजमा हाम्रो झन्डै इज्जत गएको थियो वर्षदेखि हामी कस्तो मुना मदन जस्तो भएर बस्या बुढाबुढीलाई कामबाट चन्डा ल्याउँदिन्छ यो जमुना मरि जा त पनि बुढादी देखाऊ झन्डै म मारे एक दिन नहुँदा कस्तो गर्नु अब नि तिमीलाई कति गाह्रो भयो होला अरे यसो दुख्यो ल आऊ तातो पानी सात पानी खाऊ आऊ त आऊ तिमी एकछिन आइपुग्यो अरे त त्यसले मलाई मार्ने रहेछ तन्द तिमी आइपुग्यौ र बाँची बुढा गाह्रो भयो घाँटीमा सास फेर्नै गाह्रो भयो नि तातो पानी खाएपछि ठिक हुन्छ अलि रिल्याक्स गर यसो न तँ जान त गइ होइन भने किन डराएको तिमी पनि बच्चा जस्तो म छैन म भएपछि किन डराउँछौ तिमी आवाज छैन गइ गइ त्यस्तो होइन क्या अब घरबाट बाहिर निक्लिसकेपछि टोल छिमेकमा गएर यी मालिकले यसो गर्यो उसो गर्यो भन्दै हिँडी भने त अब यो टोल छिमेकमा अहिलेसम्म भएको इज्जत त माटोमै मिल्ने भयो नि मेरो अब टोल छिमेकीले देखाएछन् हातपात गर्न तिमीलाई आकी होइन घाँटी तिम्रो समाकी होइन उल्टो उसैले गर भनेको कुरा पत्याउँछन् त्यसलाई चाहिँ हामी बेकु बनाउन सक्छौँ कस्तो कुरा गरे तिमी तिमी चुप लाएर बस त्यसलाई मैले जानेको छ यहाँ कराएर यताउति हिँडी भनेदेखि तिमी कुरै बुझ्दैनौ क्या अहिले कानुनै त्यस्तै छ अब केटी मान्छेले भनेको कुरो नै सबैले पत्याउँछन् मैले भनेको कुरो पत्याउँछन् त भने लौनसँग केही उपाय त रहेछ न यो बाहिर गएर केही गऱ्यो भने त बाँच्नै गाह्रो भयो नि त बुढा तिमी मऱ्यो भने म नि मरिहाल्छु नि त्यस्तो कुरा नगर न बरु यसो गर्नु पर्यो त्यसैलाई बेकु बनाएर मारिदिनु पर्यो भरेङाडा ओर्लिँदै थियो चिप्ली भनेर म माथिबाट खसालिदिन्छु मरिहाल्छु फेरि त्यो मऱ्यो भने त्यसका आफ्ना आफन्त यहाँ कोही छैन त्यस्ता फ्याउरीको पछि लाएर को आउने उजुरी गर्न हामीलाई तिमी चुप्प लाग म आइडिया लाउँछु बुझ्यौ मारिदिने र भने मारिदिने ओर्लिँदै ओरी म खसालिदिन्छु मरिहाल्छु टन्टै साप मारिदेऊ त्यसलाई ढोकाबाट लात्तीले हिर्काएर तल लडाइदेऊ अनि मारिदेऊ यसलाई त नमारी हुँदैन यसलाई मार्नै पर्छ कहाँ कि चन्डाल केटी रहेछ आफू पनि उस्तै सोझी राम्री केटी देखेर मन थाम्न सकिन अब यो घरबाट निक्लेर गएपछि यसले टोल छिमेकमा गएर मेरो बदनाम गर्छ यसलाई त्यसै छोड्नुहुन्न यसले त मलाई टोल छिमेक लगाएर कालो मोसो दलेर जुत्ताको माला लगाएर घुमाउँछ यसलाई त्यसै छोड्नुहुन्न यसलाई नमारी हुँदैन मार्नुपर्छ मार्देऊ सङ्गम मार्देऊ सङ्गम सङ्गम के भयो त्यो चङ्गालीले तिमीलाई पनि लगाएको कि क्या हो यो हमरले त्यसको टाउका ठोकेर मार्छु भनेर आएको यहाँ सिडीमा चिप्लेर मेरो करङै भाँच्यो जस्तो छ बुढा बिन्ती छ मलाई सही नसक्नु भयो डाक्टर बोलाऊ हस्पिटल लैजाउनु मलाई बुढा ठिक छ पखाइ म एम्बुलेन्स बोलाउँछु पख 4 2 21 119 हेलो यस्तो दशा लाग्यो हेलो बिराट एम्बुलेन्स शाखा पाउन
हेलो किन तँ पर बसेको असटी नि सुरु काम गर्ने तुलाई छ बसेछ काहीँ नभएको काम चोर असटी नि कति दिनसम्म म यसरी काम गरेर बस्नु होला त्यो डार्लिङले फोन गरेर यसलाई केही गरेको भए पनि त हुन्थ्यो फोन पनि गर्दैन फोन आयो पक्कै पनि मेरो डार्लिङको हुनुपर्छ कस्तो फोन गर्यो हेलो को बोल्नु भएको म तिम्रो शुभचिन्तक कस्तो कुरा गर्ने आउँछ भाइ यो असटी त को तिमी म ठिक भन्दैछु मलाई तिम्रो माया लाग्छ साह्रै याद आउँछ यो मा के कुरा गरि ल्याउँछ यो असटी ओ कस्तो के रहेछ भनेको फोन राख एकछिन बोलाउ न अनि राखौँला अनि तिमीले खाना खायौ त खाए छैन म भोकै बसिएछ ल मेरो लागि भात लिएर आइज असटी के छुताउँदो रहेछ सरका फोन राख कहाँ फोन राख्नु तिमीलाई त म मेरो मनभित्र राख्न चाहन्छु क्या पछि कष्टा कहाँ गए मुसाको छौरा दरबार असटी तैँले जस्तो एकचोटि फोन गरेर मिठो मिठो कुरा गर्न खोज्दिएमा यो सुकुमाया सलक्क पग्लिएर माया प्रेममा फसेर तँलाई लभ गर्छ जस्तो लाग्छ तँलाई त असटी जस्तो यो सुकुमायाको पछि लाग्ने त 1 लाख जना भन्दा पनि बढी छ असटी त जस्तोसँग फस्ने खालको होइन यो सुकुमाया अबदेखि आइन्दा फोन गर्यो भनेदेखि तँलाई राम्रो हुँदैन भनिदिएछ मैले असटी कुरा गर्दो रहेछ ओहो कस्ती छुच्ची केटी हो फोनमा त यसरी थर्काई यसलाई फसाउन त गाह्रै छ तर के गर्नु यसैलाई फसाउँछु भनेर सहरदेखि गाउँ आइसकेँ केही न केही उपाय त लाउनै पर्छ मैले त्यो केटीलाई फसाउन सकिनँ भने काजीको सम्पत्ति मेरो हात लाग्दैन मैले जसरी भए पनि सुकुमायालाई फसाउनै पर्छ ला फोनमा त यसरी थर्काए सुकुमायाले मेरो डार्लिङको मायामा कसरी फस्लिएर केटीलाई त के गर्ने होला कसरी फसाउने होला यसलाई आजरी नि के त परेको सुरु काम गर्ने फोनमा बोलेको मौकामा उ पनि त पर बस्छ रहेछ भने यहाँ सुताउँदो सुकुमाया लास्टै सिक्सिको लाग्यो अब पुस्दिनँ नि आए यत्रो धेरै पुसिहालेँ मलाई गाह्रो पनि भयो क्या के लाग्यो रे सिक्सिका पछि त असटिनीलाई आफ्नो घरमा श्रीमान हुन हुने दुनिया केटाहरूसँग लथारिएर सम्बन्ध गाँच्न हिँड्न चाहिँ सिक्सिक नलाग्ने आफ्नो घर सफा गर्नलाई चाहिँ तँलाई सिक्सिक लाग्ने असटिनी आफू मात्रै सफा सुग्घर राम्री ब्युटिफुल भएर हिँडेर हुँदैन आफ्नो घर भनेको सफा राख्न सिक्नुपर्छ असटिनी सुरु सफा गर्ने त्यहाँ सिक्सिक लाग्यो रे ठाडो भइसक्यो फ्यात बसे जस्तो बसेको छ अलिकति घर कसरी सफा गर्ने भन्ने सम्बन्धी पनि यति ज्ञान छैन असटिनी दुनियासँग फोनमा आफ्नो श्रीमानलाई आँखा छली कुरा गर्दै हिँड्न चाहिँ जानिएछ घर सफा गर्न जानिएछ छैन तँलाई त म सिकाउँछु असटिनी यसरी सुटकेरी बेठा लागे जस्तो फ्याट बसेर घर सफा हुने न घर सफा गर्नलाई त टुक्रुक यसरी बस्ने यहाँ समाउने सुई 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 स्वाट सफा गर्ने कुरा बुझ्यो अनि यो तलक्क तल्काएपछि यता ठाम सामतिर भ्याएको यो ढुलो मुलो पनि सत्त पुस्ने ओके असटिनी आफू मात्र सिंगार पतार गरेर हिँड्न जानिएछ आफू मात्र नक्कल पारेर केटाहरूलाई फसाउन जानिएछ काम गर्न जानिए छैन असटिनी काम गर्ने सुरु काम गर्ने नत्र फेरि तेरा त्यो केटा त्यो भुस्टिक्रे भन्दा अर्को छ नि त्यो कुन केटा हो त्यो उता काठमाडौँ सहरको त्योसँगको फोटो काली साहबलाई देखाएर गाउँभरि फेरि पुरा हुँदा हुँदै ओहो अरू केटासँग हिँड्ने भनेर पुरा सबजनाले कालो मोसो डरले जुटेको माला लगाइदिन्छ नि थाहा हुन्छ काम गर्ने त्यो काम गर्ने त्यसरी बसेर तोक्रुको बसेर काम गर्ने असटिनी खानु मात्र जानेछ काम गर्न जाने छैन सुरु गर्ने
ओ केटी आँखा देखदिनस् के ठोकिँदै आएको जानी जानी ठोकेकी होइन दिदी मुनमा चिन्ता परेर मुनमा कुरा हेलाउँदै हिँडेकी थिएँ ठोकेछ नरिसाउनुहोस् है अनि सुन्नु न है तपाईँहरूका घरतिर यसो काम गर्ने मान्छे चाहिएको हो त है चाहिएको भनेदेखि म छु क्या म काम गरिदिन्छु म छैन यस्ता मान्छेलाई कसले दिनु काम त्यही त दाम दिदी आबुई कति राम्रो केटीको फोटो रहेछ मलाई पनि काम दिनुहुन्छ कि जानु पर्यो भाइ नमस्ते नमस्ते के होला म काम गर्दै हिँडेकी हुँ यहाँ तपाईँ काम यसो मलाई काम दिन मिल्ला त कस्तो काम यसो सफा सुग्घरहरू गर्ने लुगाहरू धुने जे पनि गर्न आउँछ मलाई घाँस काट्न पनि आउँछ मलहरू सोर्न बोक्न सबै आउँछ त्यस्तो काम त यहाँ छैन यत्रो सानो पार्लरमा यो सफा सुग्घर गर्ने त मै गर्छु ए मलाई राख्न मिल्दैन मिल्दैन हस् त कस्तो कस्तो मान्छे आउँछ हेर्दा त यति देखिन्छौ के काम गर्ने हो र कति पढेछौ तिमीले पढाइ त शिशु गिलास मात्रै हो के हो शिशु गिलास भनेको एक गिलास भन्दा मुनिको पढाइलाई गाउँमा शिशु गिलास भन्छन् मैले त्यति नै पढेकी हुँ तिमी जस्तो नपढे मान्छेलाई त केही काम छैन बहिनी अब झाडु पुछा लाउने हो झाडु पुछा लाउने काम त अरूलाई राखिसकेको छ तिमी जस्तो मान्छेको काम छैन नपढे मान्छेलाई मिल्छ भनेदेखि राख्नु न मलाई धेरै पैसा नदिए नि हुन्छ मिल्दैन नानी मिल्दैन छैन काम जाऊ यो असटिनीलाई ड्रेस पनि ठोट्रो लगाइदिएर काम गर्न लगाउनु पर्यो ठोट्रो लुगा लाउनेहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा पनि यसले बुझेर ल्याउनु पर्यो नि यो ड्रेस लगाउने काम गर्ने मान्छेले यस्तो राम्रो राम्रो लुगा लगाएर काम गरेको सुनेन नि यस्तो ड्रेस लगाउने सुरु काम गर्ने ल लाउँदिन म ओ सिटिनी कसलाई ठर्काएको लाउने न गरे ल्याउँछ त सुरुको लाउने लाउँदिन भने सुन्न ए लाउँदैन ल
सुकुमाया तिमीले मलाई किन यस्तो अत्याचार गरेको झन् मैले उसलाई साथी भनेर आफ्नो सबै कुराहरू सेयर गरेँ अहिले आएर यस्तो व्यवहार गर्यो है लाउँदिनँ म यस्तो फोहोर लुगा कसरी लाउनु यस्तो फोहोर लुगा कसरी लाउनु एक झापट दिएर यसरी लाउने भनेर सिकाएर ल्याउँछु अनि ठा हुन्छ असटिनी फोहोर नलाउने अच्छे अब ऊ मेरो साथी रे यस्तो असटिनी यो सुकुमाको कहिले साथी हुन सक्छ त अलिकति बानी बेहोरा राम्रो भइदिएको भएदेखि सबैले माया गर्ने खालको भावना भइदिए भएदेखि माया गर्न पनि सुहाउँछ साथी बनाउन पनि सुहाउँछ अब यस्तोलाई कसले भन्छ साथी साथी न साथी जाने लुगा लाउने आउने जाने जाने कसरी मेरो मिटिनीले ठोट्रो लुगा लाएर काम गर्न आउँदाखेरि यसले कसरी हेपेको थियो यसलाई अब ठोट्रो लुगा लाएर कामदार जस्तै बनाएर एकदम ठोट्रो झुम्री झाम्री बनाएर काम लगाउने हो कसरी नि सान्दिन रहेछ सुकुमालाई सान्दिन गाह्रै छ कति टाइम लाग्यो छिटो गर छिटिने टाइम नआउँछ एउटा लुगा लाउनु पनि कति टाइम नआउँछ राम्रो छिटो सफा गर्ने राम्रो छिटो खोइ नि खोइ अनि को नयाँ काम गर्ने मान्छे ल्याएको ल्यायो न कजिनीलाई नै काममा ल्याएको अच्छा अब त उहाँ कजिनी होइन नि त उहाँ त सुकुमाको साथी हो अच्छा अब साथीलाई मात्र कति काममा डोलाउने भनेर उहाँ आफै सुरु सुरु काम गर्न थाल्नु भएछ अच्छा अब कजिन जस्तो मान्छे भएर धनी मानेको जस्तो लुगा किन लाउनु म त महान कजिनी बन्ने हो भनेर उहाँले त्यस्तो ठुट्रो लुगा लाएर काम गर्नुभएको छ कासा पाउनु भएछ यो सुकुमायाले मलाई दिएको सबै दुःखहरू का हिसाबलाई भनिदिएर यसलाई पनि भुन्टीलाई जस्तै कामबाट निकालिदिउँ कि के हो हुँदैन हुँदैन मैले सुकुमायाको कुरा का हिसाबलाई लाउनु हुँदैन यदि मैले सुकुमायाको कुरा का हिसाबलाई भने भने त सुकुमायाले त्यो केटासँगको मेरो सम्बन्ध बारेमा सबै भन्दै हाल्छ नि भने मात्रै त भुन्टीलाई जस्तै उल्टै घरबाट खेदाइदिनु हुन्थ्यो अब सुकुमायाले फोटो नै देखाइ भने त का हिसाबले विश्वास गरिहाल्नुहुन्छ नि हुँदैन हुँदैन मैले सुकुमायाले जे भन्छ त्यही मान्नुपर्छ नत्र म फस्छु होइन अनि एक कजिनी होइन म अलिक दिन यसो बाहिरतिर बसेर आउँदाखेरि म आएको देख्न नपाएँ ओ काहीँ साहब भनेर झम्टिनै आउँथ्यो त अनि खोइ त आज खोइ ढल्ल हेरेर बसिरहेको थियो त के भयो अनि किन यस्तो परिवर्तन के का लागि हो अनि भनु न भने के का लागि हो के का लागि हो के का लागि के को लागि हो भनिदिनुहोस् न के का लागि
भनिदिनुहोस् न काई साहबलाई केका लागि यत्रो त्यही दुःख त। गरेको साथीको लागि मेरो साथी सुकुमायाको लागि काई साहब। अब काम गर्ने मान्छेलाई मात्रै किन दुःख दिनु भनेर मैले पनि उसलाई सघाउन लगाएको। अब म कजिनी भएर के भयो त, म पनि काम गर्न सक्छु भनेर अनि काम गर्न थालेको काई साहब। अनि के देख्नु पर्यो यो तेरी पहिला पहिला ल्याउन कहिने कस्तो प्यास लाग्यो, एक गिलास पानी ल्याउन भन्दाखेरि सक्दिनँ म भुन्टीलाई भन्नु भनेर सरक्क पन्छिन्थ्यो। त्यो भुन्टीलाई त मान्छे गर्दैन थियो। अब अब अहिले ल यस्तो लुगा लगा भनेर दिने बित्तिकै स्वाट लगाएको पनि रहेछ। ल यो काम गर भनेपछि फटाफट दामा कतै नहेरिकन एकोरो दत्तचित्त भएर सट्ट काम पनि गरिरहेछ। अनि यो उल्कै भयो काटे। अनि के भएको यो? अब के गर्नु काई साहब, जे गर्नु साथीत्वको भावनाले गर्यो। सुकुमायाले यति धेरै काम गरे कि मैले उसले धेरै काम गरेको हेर्नै सकिनँ। अनि त्यही भएर मैले आफै सहयोग गरेको उसलाई। यसमा अचम्म मान्नु पर्दैन काई साहब। ल ल ल अब तिमीहरूको यो साथीत्व, यो मित्रता सधैँभरि यसरी नै एकदम बलियो बनेर बसिराखोस्। राम्रो छ। अब जे भए पनि यत्रो दिनपछि आएको छु, मनाभित्र त होला नि यसो काजीको नजिकै जाउँ बसौँ। ल एकदिन अब हामी यहाँ सँगै बसौँ, गफ गरौँ। आउनु र सुकुमाया आऊ। किन बस्ने? अझै अब बस्ने भनेको त कामहरू सबै सकाएर पो ठचक्क बस्ने, आराम गर्ने त कामै सकिएको छैन कसरी बस्ने? अझै अब यो सबै घर चट्ट सफा गरिसक्ने अनि त्यसपछि बस्ने है? कस्तो तेर्छ भनेको हराएको त। ओहो यस्तो गर्ने हास उस्तो गर्ने त्यस्तो गर्छ भनेको। अनि कुरा हो पनि हो नि। अब बस्ने बित्तिकै फेरि एकछिनमा त उठेर गइहाल्नु पर्छ। त्यही भएर किन बस्ने? सकाउन पायो भनेदेखि त ढुक्क नै बस्न पाए। आइडिया चाहिँ साह्रै राम्रो दियो। ल ठिक छ ल गर गर गर। अझै अब तपाईँहरूको फुर्ती मात्रै बढी देखेँ क्या मैले। फुर्ती लाउने, राम्रो राम्रो कपडाहरू लगाउने, गाउँभरिकोलाई दादागिरी देखाउने, हेर्ने। घर चाहिँ एक नम्बरको फोहोरी। ओहो यस्तो फोहोरी घरमा बस्ने हो काजी कजनी भेर। भित्रबाट पनि यति यति धेरै धुलोहरू निक्ल्यो। मैले सबै सफा गर्न ल्याएछ। बाहिर पनि यस्तो यो सबै पोछ पात तलक्क तल्काउनु पर्छ भनेर ल्याएछ मैले। फुर्ती मात्र गरेर हुँदैन नि, सफा सुग्घर पनि हुनुपर्छ। त्यही गर्नु पर्यो भनेर त सुकुमायाको विश्वास गरेको, सुकुमायालाई ल्याएको। अब सुकुमायाले आफ्नो तरिकाले मिलाएर गराइरहेछ जे भनौँ सफा त भइरहेछ नि। त्यही त म आउनुभन्दा अगाडि फोहोर थियो नि। मैले धेरै काम गराएँ उहाँ साथीलाई। राम्रो राम्रो त्यही गर्न खोजिया हो क्या। अझै तपाईँको त्यो पहिला काम गर्ने भुन्टीले काम गर्दैन थियो राम्रोसित? अब गर्दैन थियो भनौँ भने काम त गरेकै हो, तर भित्र यति फोहोर निस्क्यो भनेर तिमीले भन्दाखेरि फेरि गरेन कि जस्तो पनि लाग्छ। खोइ के हो म त अलमल पो परेँ त अहिले त। त्यही त है। ओहो अझै उसले काम छोडेको कति दिन भइसकेको थियो। उसले काम छोडेपछि यहाँ तपाईँको यो कजनी साहबले कामै गर्नु भएन जस्तो छ, सफा नै गर्नु भएन जस्तो, अनि फोहोर भएछ नि। शङ्का लाग्यो मलाई अहिले तिम्रो कुरा सुनेर चाहिँ मलाई कता त्यो शङ्का लाग्यो। काम हराउनु पर्यो नि त। कान्छी बुढी भनेर नि काम साम नहराइ राखेर घर फोहोर हुन्छ नि त। माया लाग्छ क्या। माया लाग्छ भनेर फोहोरमा खाने त, फोहोरमा बस्ने त? फोहोर त हुँदैन तर माया चाहिँ लाग्छ। के गर्नु मन लागिहाल्छ। हो गरिएछ, कस्तो मजाले गरिएछ ल। पहिल्यै तपाईँले हराएको भए कस्तो गर्ने रहेछ ल। बुद्धि पुगेन अलिकता धेरै त होइन अलिकता। हो ठिक छ ल। धन्यवाद है सल्लाहको लागि, आइडिया दियो नि त। त्यही त सुकुमायासँग आइडिया त ठिक मान्छे त म पनि गजबै रहेछ। कस्तो मान्छे छानेर ल्याएको छु मैले सुकुमाया जस्तो। कजिनीलाई साथी बनाइदियो हो किन भन्दैन। आउने बित्तिकै बुढाको छेउमा पनि नबसी त्यसरी सुरु काम गर्ने बनाइदियो। त्यो देखेर त म अब रिसाउँ कि खुसी हुँ कि अलमलै परिरहेको छु भने अब मजाले काम गरिरहेछ,
खुसी हुनुपर्छ भन्यो भने पनि हो जस्तो लाग्छ। हे त्यत्रो दिनपछि बुढा आएको अब चाहिँ नि बुढासँग नजिक पो आउनुपर्छ त, कहाँ त्यसरी काम गरेर वास्तै नगर्नु हुन्छ भनेर कसैले भन्यो भने त्यो पनि हो कि जस्तो लाग्छ। के हो के म त कुरै छुट्याउनु सकेको छैन। त्यही भएर अहिले अलिकता म कन्फ्युज भइरहेको छु। कन्फ्युज भनेको हुनु परेन नि, सफा गरिसकेपछि त बसिहाल्छ नि। अच्छा अब म पनि घर जाने बेला उनलाई हो, म घर जान्छ तपाईँहरू बुढाबुढी गफसफ गर्ने बस्ने गर्नु न भइहाल्यो नि। सुकुमाया सफा गरेर सकियो, अब म आऊ? ए सक्यो ल, ठिक छ आउनुहोस् बस्नुहोस्। अब सफा सुग्घर पनि ताकतुकै सक्यो है। अच्छा अब सक्यो त के भन्ने, अरू पनि काम हुन सक्छ। यसो भित्रको कामहरू गर्नु है। अहिले सक्यो, अहिलेको लागि सक्यो ल आउनुहोस् बस्नु। एउटा आउन पनि डराउनुहुन्छ, बिस्तारै आउनुहुन्छ। के गर्ने साथीलाई यस्तो माया डर के भन्ने हो। ट्रेनिङै खतरा परेछ क्या, खतरा ट्रेनिङ परेछ। आउनुहोस् बस्नुहोस्। यति बस्नको लागि अर्काको बुढासँग आउनु भ्याएको के बस्नुहोस्। अच्छा अब ल म घर जान्छ है। म घर गएपछि अब काई साहबलाई बेलुकाको भातसात पकाएर खुवाउने, भाँडाहरू टक्क धुने। भोलि म आउँदा जुठो देख्नु हुनेन है साथी। ल बाई साथी, कैसा गए तेरे माँ। बाई साथी। हेर यो के गति बनाएको अनि के गति गरेर बस्यो तिमी यसरी? साथी भन्ने एउटा सीमासम्म हुन्छ क्या। ल त्यो सुकुमाया तिम्रो साथी हो अरे ठिक छ, तर साथीको पनि एउटा सीमा हुन्छ। त्यसको साथी भन्दा पनि पहिला तिमी कजिनी हौ, कजिनी। र तिमी कजिनीको मर्यादामा बस्नुपर्छ। जिउ जानै छोडेर यस्तो हुन्जेलसम्म पनि के गरे भन त? यति धेरै पनि गर्ने हो? किन यस्तो गरे भन त? यस्तो पनि गर्ने, आफ्नो ज्यानलाई यति साह्रो दुःख दिने हो? काजी साहब, साथीभन्दा ठुलो कुरा अरू केही पनि हुन्न रहेछ। फेरि मलाई सुकुमायाको यति धेरै माया लाग्छ नि, के भन्नु। म ठिक छु काजी साहब, बस चिन्ता नलिनु। तिमीहरूको यो साथीत्व, यो मित्रता साँच्चीकै सम्मान गर्न लायक चाहिँ रहेछ है। मैले माने आज यो कुरा। तिमी जस्तो मान्छेको मनमा यस्तो भावना जगाउन सक्नु भनेको त चान्चुने कुरो चाहिँ होइन। तर आजसम्म यसरी कामै नगरेको मान्छेले यस्तो हुन्जेलसम्म यसरी काम गर्दाखेरि कति गाह्रो भयो होला तिमीलाई? कति गाह्रो होला तिमीलाई भन त? जिउ खरखर खाइरह होला, कस्तो दुखिरह होला। म थिदिन्छु तिमीलाई है, म थिदिन्छु, म तिम्रो हात थिदिन्छु। थिस सत्य कुरा सुकुमायाले भनिदियो भने घाँटी नै थिच्छस् होला। कस्तो परिबन्धमा पारियो सुकुमायाले। खोजिनी किन टोलाको? अरे के गति बनाएको यस्तो हेर। हे तेरिका, तिमी त साह्रै गली पो सकिछौ। 2-4 दिन म नहुँदाखेरि त तिम्रो हालत त बेहालै भएछ नि। ल होइन, अब यसरी हुँदैन। अब भित्र जाउँ, आराम गर। आज खाना बनाउन म आफै तिमीलाई सघाउँछु। यस्तो हालतदेखि कसरी खाना बनाउन लाउनु भन त? मेरो त मनैले मानेन। हिँड तिमी आराम गर। ल भित्र जाऊ। यो झोला पनि म यति ल। है त बोस, काम सुरु कतिखेर गर्नु? पख्नु पख, एउटा मेसेज आउँछ अनि। ओके बोस। नास्ते दिदी,
पत्तै नि फर्काउनुहुन्न हात थाप्नु भएछ के माग्नु भएको आफूसित केही छैन दिम भने बरु तपाईले मलाई यसो काम दिन सक्नुहुन्छ भने दिनु न दिदी ए दिदी के भयो बहिनी कसलाई खोजेको आबै यता बोल्लाको उता बोल्नु भयो नमस्ते दिदी नमस्ते नमस्ते के चाहियो तिमीलाई मलाई सन्चो छैन बोल्दै बोल्नु भएन डमी हो डमीले बोल्दैन नि थाहा छैन तिमीलाई ड्यामी डमी ए के अरे तपाईँ हो यहाँ बसाउने हो के चाहियो तिमीलाई नमस्ते नमस्ते के अरे अनि यहाँनिर यसो सफा सुग्घर गर्ने केही काम छ छैन यहाँ प्याक छ अहिले ए, चाहियो भने बोलाउँला नि त तिमीलाई है कसरी बोलाउनुहुन्छ मेरो फुल्ला मरै छैन आउँदै गर न अब थाहा पायो ठाउँ आउँदै गर चाहियो भने बोलाउँला है त मिल्छ अनि राखिदिनु न दिदी छैन अहिले तिमीलाई त्यसै राखेर भएन पैसा दिनु पर्यो मैले पनि होइन मेरो स्टाफ छ अब कसरी राख्ने है आऊ न त आउँदै गर ल धन्यवाद ल ड्यामी भन्ने पनि नबोल्ने मान्छे हुँदो रहेछ नि यस्तो हेरे केटा हो सुकुमाया तल्लोबाट आउँदैछ अरे तिमीहरू जानु सिधै एट्याक गर्नु लास्ट स्टेजमा म आउँछु म एक हान्छु तिमीहरू सिधै ढल्नु अनि जुरुको उठेर कुद्नु ल जा हेर्दै जा सुकुमाया तँलाई यो गाउँमा तैँले मुख देखाएर हिँड्न नसक्ने बनाउन सकिन भने मेरो नाम पनि सुभाष होइन कस्तो मुर्कुता जस्तो केटाहरू भाइ लो न मैले पो हेरिरहेछु ठुलो एउटा भएदेखि त मैले ढालिदिन्छु यति धेरै छ भाग सुक्म्या भाग जमाना ठिक छैन भाग सुकुमाया के हो को हुन् यिनीहरू अगेर को तिमीहरू मुख खुन्डो लगाएर मुख सुख छोपेर को भन्छ को ए त्यो खोल त छिटो खोल भनेको पक्का तिमीहरूको त्यो मुखुन्डो खोलेर तिमीहरूलाई नङ्ग्याउन मैले जानेछु भागेर बाँच्यो नत्र तिमीहरूलाई नङ्ग्याउन मैले जाने थिएँ सुकुमाया को हुन् तिनीहरू किन यसरी लखेटेका तिमीलाई अच्छा को मैले त चिनेर ल्याउनै सकिएन भने हालो आउने थियो बाटोमा त्यस्तो केटाहरू देख्यो है डर लाग्यो त्यही भएर मोटो भाग्दै पछि पो आएर ल्यायो भने असुटी हट ल धन्न तपाईँ आयो भाइ थ्याङ्क यू आफ्नो मान्छेलाई थ्याङ्क यू भन्नै पर्दैन नि सुकुमायालाई अप्ठ्यारो पर्दा अनि म नआए को आउँछ त हेर त कस्तो संजोग तिमीलाई यस्तो आपत्ति पर्नु र म टुप्लुक्क आइपुग्नु हेर तिमीलाई जहिले यस्तो आपत पर्छ नि त्यहाँ म जहिले पनि टुप्लुक्क आइपुग्छु बुझिहालेँ नि
मलाई पनि तपाईँ जस्तो यस्तो अप्ठ्यारोहरू पर्दाखेरि टुप्लुक्क आउने सहायताहरू गर्ने मान्छे भनेपछि एकदमै मन परेर ल्याउँछु भने ल ल अच्छा अहिले म जान्छ है फेरि पनि तपाईँलाई धन्यवाद छ ल म गयो है यस्तो खालको संयोग त प्रभु बारम्बार यो जिन्दगीमा परिरहोस् है प्रभु अहिले नबिर्से यस्तो गर्नलाई कस्तो पर्यो भने फेरि अब अत्रो पोतसित हिँडिरहेको मान्छेलाई कहाँबाट सुकुमाया जस्तै कुद्याएर झ्याम यहाँ ठोकिँदा त लाउनु मुद्द खै भयो नि अरू जय होस् तिम्रो फेरि पनि जय जयकार गराउनु छ भने पार्दैौ के अरे ठिक छ तर ती केटाहरू चाहिँ को रहेछ हेर्दा त गाउँको काजी जस्तो रहेछ अब तिमीहरू 4 जना भएर एउटा काजीबाट सुकुमायालाई छुटाएर ल्याउन सकेनौ हजुरले ल्याउनु भनेको थिएन एट्याक गर्नु भनेको थियो हामीभन्दा पहिला नै काजीले एट्याक गर्यो त्यही भएर हामी त भागेर आयौँ यो गाउँमा बसेर केही प्रगति होला छैन अब सहरमै गएर केही आइडिया सोचेर आउनुपर्छ ल हिँड्छौँ केटा नमस्ते नमस्ते के खोज्नु भएको मलाई काम चाहियो र काम खोज्दै हिँडेकी हुँ यता यसो काम पाइएला त है कति पढ्नु भएको छ पढाइ त छैन ए पढ्नुपर्छ नि त यहाँ त पढे लेखेको बाटी मान्छेलाई मात्रै काममा राखिन्छ म जस्तोलाई काम पाइँदैन मिल्दैन जाऊ न किन उपिरहेको के हार्ने होला त कहीँ पनि काम दिँदैनन् सबैजनाले पढाइ सोध्छन् हे प्रभु म त यो तालले त ऋण तिर्न सक्दिनँ कि क्या हो भाइ पढाइ भन्ने कुरो त साह्रै ठुलो पाउँदो रहेछ अब मलाई कहाँ काम देला नि त नपढेकी मान्छेलाई तैपनि म त हार्दिनँ अझै खोज्छु के हार्नु त्यत्रो ऋण छ काम पाइँदैन रात परिसक्यो कहाँ जाने होला
सबैतिर झिलिमिली ह आफ्नो मनमा अन्धकार छाइरहेछ। यति धेरै मान्छेहरू हिँडिरहेछन्, आफ्नो भन्ने कोही छैनन्। के गर्ने होला? अब यति राति भयो, कहाँ बस्ने होला? यो कस्तो बिजोग भयो भाइ मेरो। कसैले बास दिन्छन् कि अब बास खोज्दै हिँड्नु पर्यो। दिदी नमस्ते। नमस्ते। चिनी न त नानी, को हो तिमी? म भुन्टी हौ, गामबाट आएकी है। के हाल्नु, काम गर्ने ठाउँबाट पनि निकाल्दे, बस्ने ठाउँ छैन। काम गर्दा गर्दै रात पर्यो है। तपाईँका घर मलाई आज राति बास दिन मिल्छ भनेदेखि दिनुहोस् न है। मेरो घरमा तरुना तरुना छोराहरू छन्, नचिने मान्छेलाई कसरी बास दिनु मैले? मिल्छ भने दिनु न दिदी। मिल्दैन मिल्दैन। कति मान्छेहरू त्यहाँ पुलमा सुत्या हुन्छन्, बस्या हुन्छन्, ती गरेर सुत्ने, ती बस्ने। दिदी नमस्ते। नमस्ते। तपाईँ यहीँ सुत्नुहुन्छ राति? अब किन सोधेको र? के रे त्यतिकै तपाईँ यहीँ सुत्नुहुन्छ? ओछ्यान त छैन त? म त आफ्नै घरमा जान्छु, या सुत्दिनँ। किन सोध्नु भएको त्यसरी? ए के रे तपाईँका घरमा तरुना छोराहरू हुनुहुन्छ कि हुनुहुन्न? मेरोमा त छैन, सानो सानै छन् छोराहरू त। किन सोधेको यसरी? के रे हेर्नु न है, म यो काठमाडौँमा ठाउँै चिन्दिनँ है। बल्ल बल्ल कता कता घुम्दै घुम्दै हिँड्छु, अनि उहाँ कामबाट पनि निकाल्दिएँ क्या मैले काम गर्ने ठाउँमा। अनि रात परिसक्यो, बस्ने बास पनि छैन। अनि त्यही भएर मलाई आज राति बस्नलाई ठाउँ दिनुहुन्छ कि भनेर। यहाँ त पसल बन्द गरेर जानुपर्छ, अनि यहाँ बस्ने ठाउँ छैन। अनि कसरी यहाँ सामान हराउँछ? तपाईँको घरमा मिल्दैन? मिल्दैन, हामी बुढाबुढी बस्न परिहाल्यो, कसरी मिल्नु र? म बरु चिसै भुइँमा भए पनि सुत्छु नि है। चिसै भुइँमा नि सुत्ने ठाउँ छैन, कसरी राख्नु? ए के अरे यहाँ कता हो? पुल छ, मान्छे सुत्ने भनेको सुनि थिएँ। कहाँ हो त्यो चाहिँ? यही माथि हो पुल चाहिँ, यताबाट माथि छ। यताबाट घुमेर जानु, त्यहाँनिर छ माथि। तपाईँले मलाई को यो केटीलाई के सुत्न लानु जस्तो सोचेर नलानु भएको होला। म खराब मान्छे होइन क्या। अहिलेको जमानामा थाहै छैन के हो नि, कसरी राख्नु? तर म त्यस्तै छुइनँ, राख्नु न दिदी, मिल्छ भने। मिल्दैन, अब मुख हेरेर हुँदैन राख्नलाई। म एक्लै छु, कस्तो डर लाग्छ है। अब त्यहाँ मान्छे धेरै बस्छन्, पुलमाथि धेरै सुत्छन् राति, त्यहीँ सुत्नु। अब के गर्नु? मेरो घरमा लान मिल्ने भए त लान्थे, मिल्दैन। कस्तो रहेछ है तपाईँहरूको मन त। जब एकजनालाई बस्न दिन नि नसक्ने। अब मिल्दैन, के गर्ने? मिल्ने भए त लगिहाल्थेँ नि। दुःख नमानी जानु, माथि गएर बस्नु है। कसैले बास पनि दिँदैन, त्यहाँ गएर बस्यो होला। कहाँ हो पुल पनि थाहा होइन, फेरि आएको यो कामान्नु त।
किन डराएको कस्ती राम्री रहेछ भर्खर गाउँबाट आएको अर्ग्यानिक जस्तै कति हो के सोध्नु भएको दाइ कति कति भन्नुहुन्छ कति बज्यो भनेर सोध्नु भएको हो कि मसित घडी छैन दाइ घडीको कुरा गरे होइन लाठी मैले त तिम्रो बडीको कुरा गरे तिम्रो बडीको कति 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 यो दाजुको त बिग्रा छ कि क्या हो मति 2-3 चोटि भइसक्यो सोधे गर्नु त कति कति मेरो बिग्रेको छैन मटी आजको रातको लागि म बन्न चाहन्छु तिम्रो पति लौ भन त कति कति पति के भन्नुहुन्छ यो दाइ धेरै साडा नपल्टिनु है दाइ एक्ली केटी देखेर हेप्नु भएको होला मलाई रिस उठ्यो भने त लाटो रिस उठ्छ नि फेरि म वहाँ दिनभरि काम खोता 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 थाकेर फोतक्कै गोली हु बास पनि काहीँ नपारे यहाँ यो रत्न पारेका पुला सुत्ता हुन्छ भनेर अनि त्यसपछि म यहाँ आकी हुँ म अब यहाँ थाकी हु सुत्छु तपाईँ धेरै गनगन नर्नु है दाइ चिनेकी पनि छैन चिन्नु न जान्नु घचेरी माग्नु आफ्नो बाटो गयो भइगयो नि कस्तो मान्छे रहेछ थाकेको मान्छे यस्तो चिसोमा सुत्छ जाउँ हिरा म ताटोमा सुताउँछु जाउँ होइन यो मान्छेले के कुरा नजा हो किन टोलाएको तिमी धन्नै मान्नु पर्दैन म तिमीलाई च्याप्प अँगालो मारेर ताटोमा सुताउँछु जाउँ जाउँ म तिमीलाई तातो गरी सुताउँछु जाउँ न तैँले मलाई ताता सुताउने अब त मरिस रुसुत यो चिसोमा दसुत तैँले हेपेको मलाई एक्लै देखेर हेपेको अब मरिस त मरिस त मलाई च्याप्प अम्बाला हालेर सुत्ति त फेरि आमाले मात्रै हो अब मरिस केटा अब तँलाई त मारेर हिँड्छ यो कुटीले तैँले सोझी देखेर मलाई हेपेको अबदेखि गाउँका सोझी केटीहरूलाई यस्तो भन्छस् कि भन्दैनस् मारेर हिँड्छु नि मारेर बुझेस् मारिदिन्छु म रिस उठाउँदो र त सोझी भन्था न रिस उठाउँदा र त कोही चाहिँ बास माग्दा नि बास दिँदैन र कोही चाहिँ अँगालो हालेर सुताउनु केटी त डेन्जर रहेछ को लडिरहेछ के भयो गाउँको सोझी केटी भनेर बसाउन खोजेको राम्रोलाई खायो त्यसो त्यत्रो हिम्मत कता गर्छ यसरी पिटाइ खायो नि त्यत्रो हिम्मत कता गयो यता गएछ म छोड्दिनँ त्यसलाई छिटाउ कुन केटी हो त्यही हो भने समात्न सकिएन पुगेको नि त्यसलाई जसरी समात्दा म काल दादालाई कल गर्छु ए ल हुन्छ छिटो गर हेलो काल दादा हजुर कहाँ हुनुहुन्छ छिटो छिटो भन यहाँ आउनु पर्यो यहाँ स्वाट केटी भेला परेको थियो हो र भर्खर गाउँबाट आएको अर्ग्यानिक भन बल्ल भर्खरै आएको अर्ग्यानिक केटी रहेछ कहाँ हो कहाँ तपाईँ यहाँ आउनु पर्यो हाम्रो एरियामा आउनु पर्यो हाम्रो एरियामा आएर जसरी पनि समात्नुपर्छ ल छिटो आऊ भने छिटो है ल छिटो आउनु पर्यो हाम्रै एरियामा आउनु पर्यो है ल जसरी भए पनि समात्नु पर्छ भन ल जसरी पनि समात्नै पर्छ हात ल आइहाल्नु भयो ल यहाँ बसौँ अहिले कालु दादा आउनुहुन्छ त्यहाँबाट चाहिँ अर्ग्यानिक केटीलाई चाहिँ झ्याप्पै पार्नुपर्छ गाडीमा
होइन सर हाम्रो केही गल्ती छैन सर सर छोडिदिनुहोस् न सर छोडिदिनु सर छोडिदिनुहोस् न सर मामा घर लिएपछि थाहा हुन्छ सर केही गल्ती छैन सर यो पनि यही ग्रुपको हो यसलाई ल्याउनु पर्यो ल गाडी स्टार्ट गर्नु मामा घर गइसक्यो गल्ती छैन सर गल्ती नै छैन सर यो गल्ती छैन काम गर्नु गर्नु खोज्दै